प्लस टू 2022 पास आउट स्टुडेन्टहरूले चाहिँ अब अस्ट्रेलिया अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अक्टोबर र नोभेम्बर इन्टेक इज दि मोस्ट एन्ड द लास्ट इन्टेक फर यु है. किन भन्दाखेरि अब तपाईँ फेब्रुअरी इन्टेकलाई अप्लाई गर्नुहुन्छ भने चाहिँ मोस्ट अफ द युनिभर्सिटिजहरूले चाहिँ तपाईँको अफर लेटर चाहिँ इस्यु गर्नलाई चाहिँ उनीहरूले अलिकति हिचकिचाउने हुन्छ. किन भन्दा ग्याप एक वर्ष भइसक्यो हुन्छ. सो मोर देन वान इयर ग्याप भएपछि चाहिँ उनीहरूले अफर इस्यु गर्दैन 2022 पास आउट स्टुडेन्टको लागि. सो अक्टोबर र नोभेम्बर इन्टेकको लागि तपाईँहरूको लागि अप्सन भनेको हामीसँग केही युनिभर्सिटीहरू छन् जसको चाहिँ तपाईँले डिप्लोमा लिडिङ टु ब्याचलरको लागि अप्लाई गर्न सक्नुहुन्छ. जसको रिक्वायरमेन्ट भनेको आइएल्समा 6 नोभेल लेस देन 5.5 र जिपिए 2.4 अबभ हुनु पऱ्यो. यदि तपाईँसँग एकाडेमिक 2.4 अबभ छ र आइएल्समा 6 नोभेल लेस देन 5.5 छ भने हामीले तपाईँहरूलाई अफर लेटर विदिन 48 आवर्स दिन सक्छौँ र जिटी आउटकम पनि विदिन 5 डेज नै पाउनुहुनेछ. जसले गर्दा अक्टोबर इन्टेक भ्याउनको लागि तपाईँहरूलाई त्यस्तो एकदमै रस हुँदैन. सो जति स्टुडेन्ट हुनुहुन्छ अक्टोबर नोभेम्बर इन्टेकलाई टार्गेट गरेर बसिरहनु भएको छ, फेब्रुअरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ ए अक्टोबर नोभेम्बर इन्टेकको लागि अप्लाई गर्नको लागि चाहिँ हाम्रो अफिस भिजिट गर्नुहोस्.